आई जेन्युइनली फिल कि डिपार्टमेन्ट हाम्रो सिक्किमको एडुकेसन डिपार्टमेन्ट काहीँ न काहीँ मिसगाइड गरिरहनु भएको छ एडुकेसन डिपार्टमेन्टले माथि हाम्रो नयाँ गभर्मेन्ट। किनभने यस्तो नि एउटा कुरा के राख्नु चाहन्छु भन्दाखेरि अब 12,000 10,000 18,000 स्यालेरी खानु टिचर्सहरूले के ठुलो कुरा हो। अर्को मेन कुरा चाहिँ गार्जेनहरूलाई अभियसली, अन्त गार्जेनले हेर्नुपर्ने कुरा छ। आज यो सिचुएसन आएको छ, मेरो नानीले कतिको खातामा कतिको लेखेछ, किनभने हामीलाई थाहा छ गभर्मेन्ट स्कुल्सको सिचुएसन कस्तो छ। डिपार्टमेन्टमा जतिवटा कुरा गभर्मेन्टमा डिपार्टमेन्टले लानुपर्ने मिटिङहरू हुँदाखेरि यो होइन कि सर्टकटमा 5 नम्बरमा एडको टिचरहरू इज फेसिङ प्रब्लम मात्रै होइन, कस्तो खालको प्रब्लम, कस्तो खालको मेन्टल हेरेजमेन्ट, कस्तो खालको क्रिएट हुँदैछ यहाँनिर। म विवेक कुमार शर्मा मेरो नाम, पार्टिकुलरली म सिङताम आदर्शको साउथबाट पढ्छु। अन्त फर्स्ट अफ अल अब धेरै कुराहरू तपाईँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, प्रब्लम के क्रिएट भइरहेको छ यहाँनिर होइन। फर्स्ट एउटा पोइन्ट चाहिँ के भन्न चाहन्छु म भने यहाँनिर हामीले धेरै प्रब्लम क्रिएट भइरहेछ, तर कसै पनि आएर एड्रेस गरिदिनु भए नदेख्दाखेरि दुःख लाग्छ कतिवटा कुरा होइन। अन्त अर्को कुरा त फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने सिक्किमिज पिपल, प्यारेन्ट्सहरू जति पनि हुन्छ, कन्सर्न प्यारेन्ट्स, दोज हु आर भेरी कन्सर्न अबाउट द चिल्ड्रेन्स, देयर यङ्गर वान्स होइन, दोज हु आर द फ्युचर अफ द सिक्किम हुन्छ नि, उनीहरू चाहिँ फ्युचर हुन्छ। अन्त टिचर्सहरूलाई अघि सरहरूले पनि भन्नुभयो, प्लिज उहाँहरूको स्टुडेन्टहरूको, आफ्नो चिल्ड्रेनहरूको, आफ्नो नानीहरूको खाता किताब खोलेर हेरिदिनुहोस् एकपल्ट। सरले पनि अघि यो कुरा एकपल्ट राख्नुभयो होइन। म चाहिँ गार्जेनहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ गार्जेनहरूले चाहिँ एकपल्ट प्लिज तपाईँहरूले पल्टाइदिनुहोस्, इकोनोमिक्स कपी पल्टाइदिनुहोस्। यो होइन कि नानीहरू गभर्मेन्ट स्कुल गइरहेको छ भनेर। टुडे देयर इज नो प्रब्लम गोइङ अन इन प्राइभेट स्कुल्स। प्रब्लम किन गभर्मेन्टमा मात्रै हुँदैछ त आजको दिनमा? यो हामीले बुझ्नुपर्ने कुरा हो। गभर्मेन्ट स्कुल्सतिर मात्रै किन यो प्रब्लम क्रिएट भइरहेछ? अन्त गार्जेनहरूले पनि अब नाउ दिस इज द टाइम, तपाईँहरूले आफ्नो नानीहरूको खाता खोलेर हेरिदिनुहोस्, इकोनोमिक्स कपीमा कतिको डेभलपमेन्ट भइरहेको छ होइन, इङ्ग्लिस कपीमा होइन, फिजिकल एडुकेसन कपी, फिजिकल एडुकेसनमा कतिको अगाडि बढ्दैछ नानीहरू, स्पोर्ट्समा कतिको अगाडि बढ्दैछ नानीहरूको। अनलाइन क्लासेसको कुराहरू गर्दाखेरि हामी पार्टिकुलरली टेक्नोलोजीलाई अगाडि बढाएर आउने टिचर्सहरू यहाँ सबैजना हुनुहुन्छ। टेक्नोलोजीलाई एउटा युजमा ल्याएर हामी यहाँनिर टिचर्सहरू यस्तो टिचर्सहरू बसेको छौँ जसले कम्प्युटर एजुकेसनहरू हाइटेकमा हामीले त्यो कुराहरू सिकेर आएर एडुकेसन डिपार्टमेन्टमा खुद आएर 1 वर्ष 2 वर्ष पेपर खेदाएर कहाँ छ अफिसमा त्यो चिजहरू हेरेर हामीले सबै 502 मा को बस्नुहुन्छ, 402 मा को बस्नुहुन्छ, त्योसम्म पनि हामीलाई आजको दिनमा वी नो सेक्टी कुन चाहिँ सेक्टी कहाँ बस्नुहुन्छ, एसिएस कति नम्बरमा बस्नुहुन्छ, फाइल यहाँबाट कहाँ जान्छ, त्योहरू हामीलाई सबै थाहा छ आजको दिनमा। किन भन्दाखेरि डिपार्टमेन्ट एउटा ब्रिज बनाइदिनु भएको छैन नि। डिपार्टमेन्टले जुन कुरा चाहिँ पार्टिकुलर कुरा चाहिँ आजको दिनमा गभर्मेन्टमा लानुपर्ने हो, डिपार्टमेन्ट हो नि त, डिपार्टमेन्टले लानुपर्ने हो नि त कुरा चाहिँ। अब मैले अघि पनि भने यो कुराहरू डिपार्टमेन्टमा जतिवटा कुरा गभर्मेन्टमा डिपार्टमेन्टले लानुपर्ने मिटिङहरू हुँदाखेरि यो होइन कि सर्टकटमा 5 नम्बरमा एडको टिचरहरू इज फेसिङ प्रब्लम मात्रै होइन, कस्तो खालको प्रब्लम, कस्तो खालको मेन्टल हेरेजमेन्ट, कस्तो खालको क्रिएट हुँदैछ यहाँनिर। इन्डिभिजुअल टिचर्सहरूलाई, एउटा जब पाइसकेको टिचर्सहरूलाई जबलेस भएर बस्दाखेरि घरमा 2 मन्थ्स, अन्त भोलि हुन्छ पर्सि हुन्छ भनेर एसुरेन्स दिँदाखेरि चाहिँ यो सिक्किमिज गार्जेनहरूले बुझ्नुपर्ने कुरा हो आज। र हामी हाम्रो लागि मात्रै आज यहाँ नआएर हामी सिक्किमको फ्युचरको स्टुडेन्टहरूको लागि, फ्युचरको स्टारहरूको लागि, फ्युचरको मिनिस्टर, फ्युचरको टिचर्स, फ्युचरको देयर आर हुन्छ नि आफ्नो पेसन लिएर बसेको स्टुडेन्ट्सहरूको लागि हामी 11-12 पहिलाको अहिले। अब अर्को कुरा त भन्नु चाहँदा डिपार्टमेन्ट गभर्मेन्टले घरिघरि भन्नुहुन्छ कि देयर आर स्टुडेन्टहरूले चाहिँ कतिवटा कुरा फेस गरिरहेछ अनलाइनले गर्दाखेरि कतिजनाको। अब अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, त्यो इन्टरभ्यूमा बुदाङको स्टुडेन्टहरूले एउटा आफ्नो पर्सनल एउटा फ्रस्ट्रेसन निकाल्नु हुँदाखेरि हाम्रोमा नेट चल्दैन, इन्टरनेट चल्दैन, त्यो कुराहरूले गर्दा पनि प्रब्लम भइरहेछ यहाँनिर। तर तपाईँहरूले आजको दिनमा 1 सेकेन्डमा चाहिँ यु ह्याड मेड 800 and approximately 900 टिचर्स अनइम्प्लोइड इन अ सेकेन्ड ओन्ली।
भनेपछि त तपाईहरुले एस्युरेन्स मात्रै दिने हैन नि यहाँनिर इन्डिभिजुअली आएर तपाईहरु भनेर इन्डिभिजुअली गरेर हामीलाई के कुराहरु एकदम रिटर्नमा दिएर भर्बली मात्रै हैन हो त्यो कुराहरु अन्त अर्को मेन कुरा चाहिँ गार्जियनहरुलाई obviously अन्त गार्जियनले हेर्नुपर्ने कुरा छ आज यो सिचुएसन आको छ मेरो नानीले कतिको खातामा कतिको लेखेछ किनभने हामीलाई थाहा छ गभर्नमेन्ट स्कुलको सिचुएसन कस्तो छ र अहिलेको यो जति जना पनि टिचर हुनुहुन्छ मलाई लाग्छ इन्टरभ्यु दिएर आको टिचरहरु क्यापेबल हुनुहुन्छ दे आर भेरी क्यापेबल किन भन्दाखेरि इन्टरभ्यु फेस गरेर उहाँहरु गइसक्नु भएको छ हैन सो दे आर इनक्यापेबल भन्नु त सक्दैन सो यति भन्दै म बेसी त भन्नु चाहदिन अब यो कुराहरुलाई हैन सो फर्दर एक्सटेन्सन हामीलाई दिया जाओस् यो हैन कि हामीलाई अब कुनै कुरा प्रब्लम छ भने वी आर देयर टु सपोर्ट अ गभर्नमेन्ट एन्ड डिपार्टमेन्ट वी आर अलवेज देयर फर टु वी हैव सपोर्ट अ गभर्नमेन्ट अल्सो यस्टरडे टुडे एन्ड टुमरो विल सपोर्ट टु द गभर्नमेन्ट हैन अन्त केही प्रब्लम छ भने अब कति जनाले यो कुरामा कतिको ट्रुनेस छ सत्यता छ त्यो म जान्दिन बजेटको कुरा गर्नु हुँदै थियो कति जनाले यसमा म आई एम नट इन्भल्भ विथ द पोलिटिक्स बट आई सपोर्ट द गभर्नमेन्ट एक्चुअली आई सपोर्ट द गभर्नमेन्ट अब यो कुराहरुमा अगर बजेटको कुरा हो भने वी आर रेडी टु वेट फर द 3 or 4 months if the government is not ready to give us the salary but मतलब बिचमा रोक्न चाहन्छु तपाईले भन्नुहुँदै थियो कि डिपार्टमेन्ट इज नट वर्किङ प्रपरली तपाईलाई के लाग्छ कि गभर्नमेन्टको नेतृत्वमा डिपार्टमेन्टले राम्रो काम नगरेको जस्तो लाग्छ गभर्नमेन्टको नेतृत्वमा अब कुरा चाहिँ यसमा के हुन्छ भन्दाखेरि हेर्नुस् है अब देयर आर नम्बर्स अफ मिटिङ फर्दर त हामी अब यता ओके ठिक छ फर्दर चाहिँ हाम्रो के छ भन्दाखेरि ओके ठिकै छ अब त्यो पनि ठिकै छ अब बुझ्नु भएन फेरि पनि एकपल्ट भनिदिन्छु अब एउटा मैले भन्नु खोजेको चाहिँ इक्जाम्पलको तौरमा इन्जिनियर्सहरूले एउटा ब्रिज बनाउनु हुन्छ नि त्यो ब्रिज चाहिँ किन बनाउनु हुन्छ साउथ टु वेस्ट जाने डिपार्टमेन्ट पनि त्यो एउटा ब्रिज जस्तै हो त मैले भने हो क्लियर भयो कि हजुर अब अर्को हामी मर्निङदेखि नै जो पनि हामी रिन्जिङ सर भयो हामी भयो जो पनि हुनुहुन्थ्यो सबैलाई हामी मोटिभेट गरेर हामी चाहिँ अब जतिजना यहाँ छ गइसक्ने जानुभयो हामीले हालैमा अब फर्स्ट अफ अल चाहिँ हामीले प्याकलन्सहरू पनि भनिसक्यो अब जबसम्म हामीलाई कुन चाहिँ थ्रुबाट आउनु पर्ने कुरा आउँदैन तबसम्म वी आर नट गोइङ एनीवेयर टुडे टुमरो डे आफ्टर टुमरो अन्टिल कुनै पनि एउटा असुरेन्स अक्टोबरभन्दा अगाडि अगर अक्टोबरैसम्म दियो भने हामीलाई चाहिँ वी निड अ एक्सटेन्सन टिल द डेट जबसम्म हामीलाई दिँदै नेक्स्ट कुरा चाहिँ के भन्न चाहन्छु भने अब यहाँ हाम्रो कुरा के हुँदैछ हैन अब सम अफ द पिपल अफिसेस इन एडुकेसन डिपार्टमेन्ट मे बी मिसगाइडिङ गभर्नमेन्ट आई गेस हैन इट मे बी मिसगाइडिङ फ्रम सम अफ द अफिसर्स अफ एडुकेसन डिपार्टमेन्ट आई गेस चाहिँ मलाई चाहिँ मनबाट के लाग्छ भन्दाखेरि चाहिँ वी आर अगेन एन्ड अगेन कमिङ टु द गभर्नमेन्ट वी आर अगेन एन्ड अगेन अर्जिङ टु द गभर्नमेन्ट द्याट वी आर फेसिङ सो मच ट्रबल वी आर ह्याभिङ अ मेन्टल हेरेसमेन्ट हैन बिहान उठ्दा बेलुका सुत्दा नोटिफिकेसनहरू हामी हेर्दैछ घरिघरि त्यो कुरा हुन्छ नि माइन्डमा एउटा बिमारी मान्छे कस्तो हुन्छ अब एज बिङ अ फिजिकल एडुकेसन आई नो अबाउट द मेन्टल स्ट्रेस हैन देयर आर मेनी मेन्टल स्ट्रेस गोइङ अन हामी कुरा पो गर्दैन त मेन्टल हेल्थको कुरा पो गर्दैन त खुलेर बोल्नु हामी लजाउँछ तर एज बिङ अ एजुकेटेड पर्सन वी डोन्ट ह्याभ टु बी अ साई अबाउट टकिङ अबाउट द मेन्टल हेरेसमेन्ट that we are facing today, is it or not? So we have to talk about the mental harassment. Obviously, I am facing a mental harassment today by a department of Sikkim. So यो डिपार्टमेन्टले चाहिँ ब्रिज नबनाइदिएर हो कि कुराहरू नपुगाइदिएर हो कि हैन I am not talking about the government. I am not opposing the government. I am in the support of government. We all want to changes yesterday, tomorrow and today. We are a Sikkimese people. We are from the beginning of the Sikkim. हैन सिक्किमलाई अगाडि बढाउनुको लागि कसरी बढाउनु पर्ने हो अन्त अर्को कुरा पोइन्ट एउटा कुरा के राख्नु चाहन्छु भन्दाखेरि अब 12,000 10,000 18,000 स्यालेरी खानु टिचर्सहरुले के ठुलो कुरा हो उहाँहरुलाई के ठुलो कुरा हैन नि कोही बीएड गरेर बस्नु भएको छ कोही टेट गरेर बस्नु भएको छ एमपीएड गरेर बसेको छौं बीपीएड गरेर बसेको छौं अर्को काम पक्रिनु केही ठुलो कुरा हैन देयर आर नम्बर्स अफ प्राइभेट companies are in Sikkim, is it or not? हामी गएर आफ्नो चलाउनै पर्यो भने प्लास्टिकको त्यो उयो गरेर पनि हामी सक्छौं तर हामीलाई के लागेको छ आज डिपेन्डेन्ट वी आर अ टिचर्स हामीलाई पढाउने बानी भइसकेको छ अनलाइन हुँदा वी आर द फर्स्ट टिचर्स
हु हेज बिन टिचेस बाई द अनलाइन प्रोसेस, इज इट नट? हामीले अनलाइनको पनि कसरी तरिकाले पढाउनु पर्ने हो हामीलाई त्यो थाहा छ। टिच मिनमा कस्तो पाराले स्टुडेन्टहरूलाई पढाउनु पर्ने हो, एटेन्डेन्सलाई स्टुडेन्टको अर्ज गर्नु लागि, इन्क्रिज गर्नु लागि उहाँहरूलाई कस्तो पाराले मोटिभेट गर्नुपर्ने हो, त्यो कुराहरू हामीले बुझिसकेको छौँ, सिकिसकेको छौँ। गुगल मेटमा बोलाएर हुन्छ कि इन्डिभिजुअली भिडियो बनाएर युट्युबमा हालेर हुन्छ कि, वी नो द टेक्नोलोजी हाउ टु युज त्यो टेक्नोलोजीलाई। तर त्यो बसेको टिचर्सहरूलाई सोध्नुहोस्, डु यु नो द टेक्नोलोजी, लेटेस्ट टेक्नोलोजी? म आजको दिनमा त्यो क्वेसन गर्न चाहन्छु। दोज आर इटिङ अर स्यालेरी एन्ड जस्ट सिटिङ इन ए स्कुल, आई आस्क्ड अ क्वेसन। आजको दिनमा तपाईँहरू किन सपोर्ट गर्नु हुँदैन? हामी त तपाईँको भाइ बहिनीहरू हो त। 12,000 स्यालेरी खाएर बस्दाखेरि तपाईँहरूलाई के चाहिँ भयो? कसलाई आरिस लागेको आजको दिनमा? होइन। अन्त अर्को कुरा के भन्दाखेरि मैले अगेन एन्ड अगेन आई एम टकिङ टु यु, म सिक्किम इज गार्जेनहरूलाई अर्ज गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको नानीहरूको बुक्सहरू पल्टाइदिएर हेर्नु। अब बेला आएको छ सिक्किममा, नाउ दिस इज द टाइम टु बी भेरी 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 कन्सर्न अबाउट यर चिल्ड्रेन। यो कुरा बुझ्ने बेला आएको छ अब पेरेन्ट्सहरूले। यु हेभ टु बी भेरी कन्सर्न अबाउट द, नभए भोलिको दिनमा बेस मात्रै छैन, बेस राम्रो छैन, 11-12 को बेस छैन होइन। आजको दिनमा इकोनोमिक्स कपी खोलेर हेर्दाखेरि च्याप्टर 4 देखिको उता केही लेखेकै छैन नानीले। इङ्ग्लिस कपी खोल्दाखेरि भिस्टासदेखिको लिएर अर्को फ्लेमिङ्गो केही लेखेकै छैन नानीहरूले। टिचर्स त यहाँनिर धर्ना बसिरहेको छ, अन्त कसले त पढाउने उनीहरूलाई? अर्को कुरा, हामीले हिजोसम्म पनि अनलाइन क्लास लिएको हो, स्टुडेन्टलाई बोलाएर तानी वी डोन्ट निड एनी स्यालेरी, वी आर हियर फर द सिक्किमिज स्टुडेन्ट एन्ड द सिक्किमिज फ्युचर, वी आर नट फर द मनी ओन्ली। तर हामीलाई त्यसले सपोर्ट पाउँदैछौँ नि त, हामीले त्यो मनीले चाहिँ। हाम्रो प्यासन छ एउटा, टिचर पढाउने, अरूलाई पढाउँदाखेरि हाम्रो प्यासन छ। त्यो प्यासन कसरी निस्किन्छ? राति भोलिको के च्याप्टर छ, न्यू च्याप्टर, त्यो न्यू च्याप्टरलाई लिएर गएर पढाउने, त्यो नानीहरूलाई इन्ट्रेस्टेड पाराले कसरी पढाउने, त्यो कुराहरू नयाँ नयाँ कुराहरूले हामीले अब बेसी त अब बोल्यो भने त थुप्रो कुराहरू निस्किन्छ होइन। फर्स्ट अफ अल चाहिँ म त्यही भन्नु चाहन्छु, फर्स्टमा पनि मैले त्यसरी स्टार्टिङ गरेँ, लास्टमा पनि म एन्डिङ त्यही भन्नु चाहन्छु कि आई जेन्युनली फिल कि डिपार्टमेन्ट हाम्रो सिक्किमको एडुकेसन डिपार्टमेन्ट काहीँ न काहीँ मिसगाइड गरिरहनु भएको छ एडुकेसन डिपार्टमेन्टले माथि हाम्रो नयाँ गभर्मेन्ट। किनभने यस्तो नि 9 मन्थ्स, मेरो इक्जाम्पल एउटा लास्ट इक्जाम्पल सुन्नुहोस्, एउटा 9 मन्थ्स लाग्छ एउटा गर्भवती आमालाई नानी जन्माउनु 9 मन्थ्स लाग्छ, तर त्यो नानी जन्मिने बित्तिकै त्यो नानीले अर्को नानी जन्माउँदैन है, यो कुरा बुझ्नुहोस्। गभर्मेन्ट पनि यस्तै हुन्छ। हामी वी अल वान्टेड अ चेन्ज इन यस्टरडे, हामीलाई सबैलाई चेन्ज चाहिएको थियो। गभर्मेन्ट नयाँ नयाँ आउँदैछ, त्यो गभर्मेन्टकोमा कुरा पुगाइदिनु। एडक टिचर्सलाई के चाहिँदैछ अहिले, के पुगेको छैन, डिफ्रेन्ट कम्युनिटिज, डिफ्रेन्ट सिभिल सोसाइटिजतिर टिचर्सलाई, स्टुडेन्टलाई मिटिङ मात्रै गरेर हुँदैन चाहिँ। हेर्नुहोस् है, बुझ्नुहोस् है, सिक्किमिज जनताले पनि बुझ्ने कुरा हो। माथि ठुलो डिपार्टमेन्टतिर मिटिङ मात्रै गरेर होइन। गभर्मेन्ट आर डुइङ द जब अप टु द मार्क, यस आई फिल सो। घरिघरि के गरेर हुन्छ यता, तर डिपार्टमेन्टले जब ब्रिज बनाइदिएर होइन, साउथदेखि वेस्टसम्म जाने एउटा ब्रिज हुन्छ, खोला तरेर त जानु सक्दैन नि त, पौडी खेल्न आउँछ कसैलाई पौडी सो त्यो ब्रिजले चाहिँ एडुकेसन डिपार्टमेन्ट हो। त्यो ब्रिज चाहिँ मिटिङ हुने दिनमा फर्स्ट अफ अल अहिलेको के छ, टप मोस्ट भ्यू पोइन्टमा के छ, एडक टिचरको ट्रबल छ, एडक टिचरको मेन्टल हेरेसमेन्ट छ। तपाईँहरूले अगस्तको फर्स्ट विकमा हाम्रो अगस्तको एउटा महिनाभित्रमै हाम्रो अर्डर हातमा दिनुहुन्छ भन्ने एसुरेन्स दिने एसडिएम सर, एसुरेन्स दिने एसिएस सरले हामी हेडमास्टर्स एइओको इन्टरभ्यू भन्दा अगाडि नै हामी एडकको लागि फर्स्ट प्रायोरिटी वी विल गिभ टु द एडक टिचर भन्ने। उहाँ आज कहाँ हुनुहुन्छ त एसिएस सर, कहाँ हुनुहुन्छ त एसिएसहरू? यो खबर उहाँकोमा पुगेको छैन के? उहाँकोमा आजको दिनमा स्मार्टफोन छैन? आजको दिनमा स्मार्टफोन छैन, उहाँले फेसबुक आइडी चलाउनु हुँदैन, उहाँले इन्स्टाग्राम हेर्नु हुँदैन, उहाँले सिक्किम क्रोनिकल्स हेर्नु हुँदैन, सिक्किम एक्सप्रेस हेर्नु हुँदैन उहाँले। सो आई जेन्युनली फिल भेरी ब्याड। सो यति भन्दै अर्को लास्ट पोइन्ट चाहिँ, सिक्किमिज पिपल पनि अवेक हुने बेला आएको छ। अब आफ्नो नानीहरूको खाता किताब पल्टाएर हेरिदिनुहोस् होला, प्लिज हेरिदिनुहोस् एकपल्ट कतिको हुँदैछ। तपाईँले त्यो हेरेपछि आफ्नो हेड अफ द स्कुल को हुनुहुन्छ, गभर्मेन्ट स्कुल भनेर प्लिज तपाईँहरूले नहेपिदिनुहोस्। आजको दिनमा हेर्नुहोस्, हामी यहाँ भएको टिचरहरू सबै इन्टरभ्यू गरेर आउनु भएको छ। जेन्युनली म त इन्टरभ्यू गरेर आएको होइन, फिजिकल एडुकेसन टिचर, पिइटी टिचर, म
इन्टरभ्यू गर हामी 12 जना मात्रै छ अर्को पोइन्ट वी अलरेडी हेभ अ एक्सटेन्सन अर्डर यो पोइन्ट सुन्नुस् है हाम्रोमा 2022 सम्मको अर्डर नम्बर 241 अर्डर नम्बरले के भन्छ 241 अर्डर नम्बर म तपाईहरुलाई मिडियालाई दिन्छु पनि अहिले बादमा 241 अर्डर नम्बरले के भन्छ भन्दाखेरि दोज वेयर एपोइन्टेड इन 7 तारिख 10 महिना 2020 उहाँहरुलाई 2022 सम्मको एक्सटेन्सन पाएको छ तर डिपार्टमेन्टले यो 241 अर्डरलाई रिभोक नगरिकिन उहाँहरुले फेरि पीईटीज को पनि इन्टरभ्यू हुन्छ वक इन इन्टरभ्यूमा आउनुपर्छ हामीले त्यो कुरा पनि मान्यौ सरमाथि राखेर गभर्नमेन्टको कुरा मान्यौ हामीले गभर्नमेन्टले भन्नुभयो नि त यो कुरा त तर एडुकेसन डिपार्टमेन्टले हामीले अलरेडी नै उहाँहरुलाई एक्सटेन्सन दिएको छ भनेर ब्रिज बनाएर कुरा पुगाइदिनु भएन हैन त्यो कुरा त के रिभोक गर्नु पर्यो नि त त्यो नोटिफिकेसनलाई पहिला त कि यहाँनिर के भन्छ त्यसलाई अब त्यो वर्ड त युज गर्न सक्दैन कि यहाँनिर लथालिङै भएको छ एडुकेसन डिपार्टमेन्ट के यो बुझ्नु हामी एज बिङ एडुकेसनको एउटा प्रायोरिटी लिएर टिचर्स हामी यहाँनिर आउँदाखेरि हैन के हामी के बुझ्नु अब त्यो हो गार्जियनहरुलाई चाहिँ मोस्टली अर्ज गर्न चाहन्छु कि प्लिज आफ्नो नानीहरुको खाता किताब खोलेर हेर्दै र कतिको पढाइ लेखाइ कतिको चल्दैछ सिलेबस